कहाँ पुर्यो ठेगाना कहाँ पुर्यो ठेगाना चिठी मेरो पुगेन समयमा पुगेन आउँदै होला तिम्रो बोली सुनेर घुमेर उडेर तिम्रैतिर चल्ने आवाज छुएर सुनेर उडेर मन्जुरी थिएन मेरो जब टिपी कसेर गयो तिमी चढेर मसँग तिमीलाई ब्रेक पो चाहियो रे भनेर मेरो यो मनमा तिमीले तिर्ने आनेर कुन बेला हो कुनै चाल नै पाइन ताकेको एक्लै नै तैरिरहे एक्लै नै सहिरहे यत्तिकै पर्खिरहे बेथामै कुरिरहे के पायौ तिमीले यस्तो गरेर ठेगानै नलेखिकन चिठी लेखेर आउँदै होला तिम्रो बोली सुनेर घुमेर उडेर तिम्रैतिर चल्ने आवाज छुएर सुनेर उडेर आउँदै होला तिम्रो बोली सुनेर घुमेर उडेर तिम्रैतिर चल्ने आवाज छुएर सुनेर उडेर सुरुवात हुनु नै गति त्यो पोजिटिभ एनर्जी कमी त्यो मेरो यो जीवनमा जुन बेला भेटे तिमीलाई देखेर बसेको मान्छे नि एक्कासी उठे म राम्रो आवाज तिम्रो हत्केला चुमेर त्यो भन्दा बेसी के बोल्न नि सकिन तिमी मुसुक्क हाँस्यौ झन्डै डलिन कन्ट्रोलमा बसे म ढल्न चाहिँ ढलिन पहिलो राम्रो मेमोरी भएर होला यादै रहन्छ सधैँभरि मलाई मसँग ब्रेक पो चाहियो नि भनेर म दैलो गाउँछु जब खोजिरहेको हुन्छु अनि पाउँदिन तिमीलाई कहिले नि चेक नि गर्नु भनेर